नयाँ सत्ताले यो पनि सोचोस्। हङकङे रात्रि बजारको रमिता हेर्न राति 12 बजेसम्म कुर्नै पर्ने थियो। हामीले दिउँसोभरि ओसेन पार्क घुमेर एक किसिमले हामी लखतरान भइसकेका थियौँ। ओसेन पार्क हङकङ पुग्ने जोसुकैले पनि एकपटक जानै पर्ने ठाउँ हो। स्वयं हङकङवासी समेत त्यहाँको रमिता हेर्न वर्षमा एकाध पटक घुम्ने गर्छन् भन्ने मैले सुनेको थिएँ। बाहिरबाट हङकङ हेर्न जाने मध्ये हङकङ पुगेपछि धेरैको गन्तव्य ओसेन पार्क नै प्रमुख हुँदो रहेछ। त्यसैले त्यहाँ पुग्दा अमेरिकी, युरोपेली, भारतीय र अन्य मुलुकका मान्छेको बाक्लो उपस्थिति हुन्छ ओसेन पार्कमा। केटाकेटीदेखि वयस्क र वृद्धसम्मको उमेर बोक्ने जो कोहीलाई पनि भनेसम्मको आनन्द दिन्छ ओसेन पार्कले। हङकङ सहरभन्दा निकै उचाइमा अवस्थित देखिए पनि लगभग समुद्रबाट चोइटिएर चुलिएको टापु झैँ लाग्छ ओसेन पार्क। त्यहाँ पुग्नुभन्दा अगाडि उक्लिनु पर्ने सयौंको सङ्ख्यामा रहेका विद्युतीय सिडीले नै एक किसिमको चस्का पाइसकेका थियौँ हामीले कि यसको निर्माण र व्यवस्थापनमा धेरै मूल्य चुकाएको छ हङकङले भनेर। चिम्साचुईबाट बसमा केही क्षणको यात्रा भरेपछि नै हामी ओसेन पार्क पुगेका थियौँ। पार्कभित्र पुगेपछि त मजा नै अर्कै रहेछ। आफ्ना इच्छा र गच्छे अनुसारका खेल लगायत हङकङ टावर चढेर त्यहाँबाट घुम्दै हेर्न पाइने सम्पूर्ण हङकङको अनुहार र छेउभरि हजारौं वर्षदेखि लमतन्न निदाइरहेका समुद्रको गर्भलाई चिरेर तैरिरहेका सयौं जहाजहरूको ओहोर दोहोर हामी जस्तो समुद्र नभएको मुलुकका मान्छेका लागि हेरिरहँ जस्तो थियो। मनोरञ्जनका लागि खेलिने वायुपङ्खी रेल होस् वा मुटु नै चिस्याउने गरी माथि पत्तिने र तल झर्ने चाकाचुली खेल होस्, सबैले मानव महासागरलाई आनन्द दिइरहेकै थिए र मान्छेहरू त्यसैमा लट्ठ भएर त्यसैको आनन्द लिइरहेका थिए। आफूसँग गएका समूहभन्दा अरू कसैलाई कसैको मतलब र चासो थिएन त्यहाँ। केही क्षण अघि मात्र हामी दम्पति जीवनमा पहिलोपल्ट एकैसाथ त्यति लामो 3वटा विद्युतीय सिडी चढेर पार्कको मुख्य भागमा आइपुगेका थियौँ। सिडीहरू सम्झदा मात्र पनि अचम्म लाग्ने उचाइका थिए। त्यस्तो यसअघि हामीले कहिल्यै देखेका थिएनौँ र विद्युतीय सिडीहरू त्यति लामा पनि हुन्छन् भनेर कल्पना समेत गरेका थिएनौँ। मनोरञ्जनका लागि राखिएका अत्याधुनिक युगका मेसिनरी अस्तित्वहरूमा स्वयं सहभागी हुनुभन्दा हेर्नमा रमाइलो लाग्यो मलाई त। ओसियन टावरबाटै सबै हेरेर मजा लिएँ मैले पनि। कुनै कुरा आफै खेल्नुभन्दा हेर्न मजा हुन्छ, त्यस्तै मजा भयो मलाई बाहिर राखिएका मनोरञ्जनका साधनहरूबाट। खेल्ने खेलिरहेका थिए, हाँस्ने हाँसिरहेका थिए, रमिता हेर्ने आफै रमाएका थिए। युवा युवतीको बाक्लै उपस्थितिले रौनक थपिरहेको थियो पार्कलाई। ओसेन पार्क मात्रै थिएन, त्यहाँ संरक्षण गरेर मनोरञ्जन साधिएका जनावर र जलचरहरूको उत्कृष्ट सङ्ग्रहालय वा चिडियाखाना नै थियो। त्यति धेरै माछाका प्रजाति र रङहरूको संरक्षण अन्त बिरलै होला भन्ने मलाई लाग्यो। त्यसो त सर्पको संसार भएको पश्चिम बङ्गाल स्थित कलकत्ताको चिडियाखाना र छेउबाट हेर्न सकिने सिंहहरूको जमात र छेउमै सँगै लट्ठिएका चिम्पान्जीको बथानले सजिएको सिङ्गापुरको चिडियाखाना पनि कम चाखलाग्दो थिएन। यस्ता धेरै दृश्यमा इन्डोनेसियाको जोगजाकार्तामा अवस्थित 8औं आश्चर्यमा गनिने बुद्धको मन्दिर र इन्डोनेसियाकै हिन्दू बाहुल्य भएको बाली प्रायद्वीपमा पाइने एक किसिमका जातिको चलन जसले मरिसकेपछि शरीरका सबै भाग चराहरूलाई खाना दिन्छन्, जो मेरो मनमा सधैँ आइरहने सम्झनाहरू मध्येका बिर्सनै नसक्ने अतीत हुन्। तिनको प्रत्यक्ष साक्षी मेरा आँखा भएका थिए। मैले सुनेअनुसार नेपालकै उत्तरी भूभागको बौद्ध सम्प्रदायमा र भारतीय सिन्ध प्रान्तका सिन्धी जातिमा समेत बाली प्रायद्वीपको झैँ प्रचलन रहेको छ रे, जहाँ परिवारका आफन्त मरेपछि मांसाहारी जनावर र पन्छीलाई खानका लागि छोडिन्छ रे। यी सबै साधनहरूलाई छिचोलेर हामीले जीवनमा पहिलोपल्ट दुर्लभ जन्तु पाण्डालाई पनि आफ्नै आँखा अगाडि सशरीर हेऱ्यौँ। यसको आवास र भोजनका लागि पार्क व्यवस्थापनले निकै मेहनत गरेको देखिन्थ्यो। वातावरण अनुकूलित बस्ने ठाउँले ओगटेको भूमिका लागि खर्चिएको रकम निकै महँगो झैँ देखिन्थ्यो। यी बाहेक डल्फिनको नाच, गनेरै नसकिने माछाका प्रजातिहरूको विशाल संयोजन, माथिबाटै गराइने रोपवेको यात्रा र बनावटी भूतका खेलहरू ओसेन पार्कभित्रका महत्त्वपूर्ण र हेरिनै पर्ने दृश्य र ठाउँ रहेछन्। यही सार मनमा गमेर हामी 4 बजेतिर पार्कबाट सहर फर्किएका थियौँ। विदेशमा समय सकिएको पत्तै नहुने, नेपालमा रहँदा राति 9 बजेको हुँदैन सुतिहाल्नुपर्छ,
सहरै सुतेपछि आफू उठिरहन पनि मिलेन, त्यसैले होला 9 बजेपछि निद्रा पनि लागिहाल्छ। तर विदेशमा गएपछि किन हो त्यो अनुभव नै हुँदैन। कुरा गर्दा गर्दै 12-1 बजेको पत्तै हुँदैन। त्यसो त 12-1 बजेसम्म विदेश सुतेको पनि हुँदैन। नेपाल छिट्टै सुत्छ र छिट्टै उठ्छ, विदेश ढिलो सुत्छ र प्राय ढिलै उठ्छ। दिउँसोको थकानसँगै भोलिपल्टै नजिकैको चिनिया सहर सेन्जेनमा अधिकारी दम्पतिसँग दसैँ मनाएर सेन्जेन हुँदै बेइजिङ जानुपर्ने हाम्रो यात्राको योजना रहेकाले रातिको 12 बजेपछि लाग्ने सेकेन्ड ह्यान्ड सामानको बजार हेर्ने या नहेर्ने भन्ने दुधार नै थियो। त्यसमा पनि एक्लो ज्यान भएको भए मलाई एक्लै निर्णय गर्न सजिलो हुने थियो, तर अवस्था त्यस्तो थिएन। मेरा मित्र इन्द्र अधिकारीजी मलाई कसै गरी रातिको बजार हेराउन इच्छुक हुनुहुन्थ्यो र केही जोड जुलुम पनि थियो रातिको बजार हेरेर गतिले अनुभव हुन्छ भन्ने। त्यसैले इन्द्रजीसँग मेरो एकान्त वार्ता भयो। हाम्रा श्रीमतीहरूलाई आराम गर्न वासस्थान पठाउने र हामी दुई भने रात्रि बजार हेरेरै छोड्ने। नभन्दै त्यसै भयो। इन्द्रजीकी श्रीमती जमिनाजीले मेरी श्रीमती सावित्रालाई लिएर वर्षौंदेखि बस्दै आउनुभएको आफ्नो डेरातिर लाग्नुभयो। हामी दम्पति पनि 2 दिनदेखि उहाँहरूकै पाहुना भएर बसिराखेका थियौँ। हामी दुवैलाई सजिलो के थियो भने हामी जसरी नजिकिएका थियौँ, हाम्रा श्रीमतीहरू पनि एक अर्काका साथी थिए र हामीभन्दा नजिकिएका थिए। त्यसो त जमिनाजी ज्यादै भलात्मी, सोझी र साह्रै इमान्दार लाग्छ मलाई। मैले जान्दादेखि नै जमिनाजीको सबै बानी व्यवहार मन पर्छन्। हङकङ बसे पनि आफ्नो धर्म, कर्म, पूजापाठ र हिन्दू संस्कार उहाँले कसै गरी छाड्नु भएको छैन। विदेश बसे पनि नेपाल बसे जस्तो लाग्छ उहाँको कोठाको परिवेश हेरेपछि। मान्छे पनि आँखामा हाल्दा समेत नबिजाउने हुनुहुन्छ। अर्काको मनको कुरा ठ्याक्कै बुझिहाल्ने र दया गरिहाल्ने यस्ता दम्पति पाउनु हाम्रा लागि पनि भाग्यकै कुरा थियो। विदेशमा राम्रा मान्छे पाउन धेरै परख गर्नुपर्छ। के खोज्छस् काना आँखो भने झैँ भएको थियो हामीलाई इन्द्रजी र जमिनाजीको आदर्श जोडी पाएर। कुनै कुरा यस्ता थिएनन् जुन कुरामा हाम्रो विमति रहोस्। पछिल्ला दिनमा हङकङ छोडेर बेलायत पुगे पनि हाम्रो सम्बन्ध र मनको साइनोमा रत्तिभर फरक परेको छैन। जिउका तिउस हाम्रो मित्रता, भावना र मनको साइनो अधिकारी दम्पतिसँग। तन त थाकेकै थियो। बेला बेला हाई काडिरहेको थिएँ म। दिउँसो 10 बजेतिर जमिनाजीले चिम्सा चुई बस पार्कसम्म आएर हामीलाई ओसेन पार्क जाने बसमा चढाएर मध्याह 4 बजे फर्किँदा समेत त्यही लिन आइपुग्नु भएको थियो हामीलाई। 2-3 पटक ओसेन पार्क पुगेकाले आफू त्यता नगएर हामीलाई सुरक्षित हिसाबले पठाउनु भएको थियो बस चढाएर। टाक्क टुक्क केन्टोनिज पनि बोलाइहाल्नुहुन्थ्यो जमिनाजी। उहाँलाई भाषा र ठाउँको समस्या थिएन, समस्या थियो मात्र समयको। किनभने विदेशमा समयको धेरै महत्त्व हुन्छ। त्यो महत्त्वपूर्ण समयलाई पनि उहाँले हामीमा समर्पण गर्नुभएको थियो। 1 हप्ताको छुट्टी लिएर आफ्नो तलबी कामको समय म र मेरी श्रीमतीको यात्रालाई सुम्पिनु भएको थियो। साँझ नेपालीहरूका 1-2 वटा ससाना पसल चाहर्दै इन्द्रजी र म अरू थाकिसकेका थियौँ। विभिन्न किसिमका दाल, नेपाली खानेकुरा, चाउचाउ, गीत, चलचित्रका सिडी, चक्का र फ्रिजमा राखिने पेय पदार्थहरू यस्तै थिए नेपाली पसलमा बेच्न राखिएका सामानहरू। यस्ता सामानका अधिकांश ग्राहक पनि 35-40 हजारको हाराहारीमा हङकङमा छरिएर रहेका नेपाली मूलका मानिसहरू नै रहेछन्। नेपालमा भन्दा कैयौँ गुणा महँगा हुने ती चिज बीचको बजार राम्रै हुँदो हो, नत्र किन हङकङ भरि छरिएर व्यापार गरिदो हो। हङकङको रङ्गी-चङ्गी दुनियाँमा समय गएको पत्तै भएन। सामान्य पसलहरू पनि 10-11 बजेसम्म हङकङमा खुल्लै रहन्छन्। त्यस बाहेकका होटल र रेस्टुरेन्ट भनेका त 24 घण्टा जस्तो खुल्दा रहेछन्। बिहान 4 बजेसम्म पनि बाटैभरि छरिएर रहेका खानेकुराका पसलमा मान्छेको बाक्लै उपस्थिति देखिन्थ्यो। जहिले पनि खाइरहेका। मनमनै त सम्झे कति खान सकेका यिनीहरूले। रात्रि जीवनको रौनक महँगो भए पनि ज्यादै फस्टाएको रहेछ हङकङमा। संसारभरिकै व्यापारीको आवत जावत गर्ने प्रमुख बन्दरगाह र व्यापारिक थलो नै रहेछ हङकङ त। हामीले प्रतीक्षा गरिरहेको राति 12 बजेदेखि खुल्ने पसलहरूको बिस्तारै चहल पहल सुरु हुन थाल्यो। क्रमिक रूपले एक गरी पुराना र एकपटक प्रयोग गरिसकेका सामान ओइरिन थाले हाम्रा छेउछाउमा। किन्ने मान्छेहरूको पनि भिड बढ्न थाल्यो। त्यस्ता सामान किन्न विशेष गरी अर्धविकसित र विकासोन्मुख देशहरूबाट मान्छे आएका हुँदा रहेछन्।
ती मान्छेहरूमा अधिकांश चाहिँ खाइलाग्दा मोटा र श्याम वर्णका थिए। एसिया, अफ्रिका लगायतका देशहरूको भनेसम्मको उपस्थिति थियो। त्यहाँ बेचिने सामानमा विद्युतीय सामग्रीहरू, इलेक्ट्रोनिक्स नै थिए। फ्रिज, कम्प्युटर, प्रिन्टर, फोटोकपी मेसिन, टेलिभिजन, डेक, क्यामेरा लगायत घरमा प्रयोग हुने सम्पूर्ण घरायसी सामानको बिक्री वितरण हुँदो रहेछ। त्यहाँ नयाँ सामान खरिद गरेको 1-2 वर्षमै फेर्ने चलन हङकङमा भएकाले पनि सेकेन्ड ह्यान्ड सामानको डङ्गुर नै लाग्दो रहेछ राति। त्यसमा पनि नयाँ वर्ष वा चिनिया चाडपर्व नजिकै छ भने त सेकेन्ड ह्यान्ड सामानको खोलो नै बग्दो रहेछ, फालाफालै हुँदो रहेछ। अचम्मको कुरा के रहेछ भने सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै नेपालमा चाहिँ कामै नलाग्ने गरी प्रयोग गरिएका भने हुँदैन रहेछन्। काम चलाउँदैको सामान गरिब देशका मान्छेहरूले पनि प्रयोग गरून् भनेर सदा सहायता देखाएर नै त्यस्तो गरिएको हुँदो रहेछ। धनी हङकङवासीहरूले इन्द्रजी र म पनि सबै सामानहरू एक एक गरी हेर्दै गयौँ। हाम्रा आँखै अगाडि कम्प्युटरका केसिङ सहितका सिपियुहरूका ताती नै देखिए। कम्प्युटरका पाठ पूर्जाको ज्ञान आफूसँग भएकाले मैले ती कम्प्युटरमध्ये एकाध खोलेर हेरेँ। सामान सबै सकुशल थिए र नेपालका लागि चलाउन योग्य थिए। हाम्रा छेउमा जम्मा 7 थान कम्प्युटर थिए र हामीले लिने हुँदा त्यो व्यापारीले जम्मा 7,000 नेपाली रुपियाँमा दिन तयार भयो। त्यतिखेरको दरभाउमा उसले 750 हङकङ डलर भन्यो। यस्ता सामानमा कहिलेकाहीँ अलिकति मूलमुलाई पनि चल्छ रे। यसरी बेच्नेहरूले अधिकांश सामान घर घरमा गएर वा सार्वजनिक ठाउँबाट सित्तैमा ल्याएका हुँदा रहेछन्। कति सामान धनीहरूले त उल्टै पैसा दिएर फाल्नका लागि वा लानका लागि दिँदा रहेछन्। त्यसैले ती सामानको मूल्य पनि कम नै हुने रहेछ। किनभने विकसित देशमा यस्ता सामान फाल्नु पर्यो भने नगरपालिकालाई उल्टै पैसा तिर्नुपर्ने हुन्छ। यो कुराको प्रत्यक्ष साक्षी इन्द्र अधिकारीजी हुनुहुन्थ्यो। उहाँले भर्खरै मात्र आफ्नो जापानी कार फाल्नका लागि पैसा खर्चिनु परेको थियो रे। कार किन्नुभन्दा कार पाल्न र फाल्न कठिन हुने रहेछ हङकङमा। हङकङ संसारमै सबैभन्दा उच्च जनघनत्व बोकेको सहर रहेछ र ठाउँको अभावमा गाडी पार्किङ गरे बापत प्रशस्त पैसा तिर्नुपर्ने हुँदो रहेछ। हङकङमा मात्र होइन, कोरिया र जापानमा पनि त्यही समस्या विद्यमान छ सहरी क्षेत्रमा। त्यसैले ती देशका ग्रामीण इलाकामा रहेका सार्वजनिक ठाउँमा एकाध कहिलेकाहीँ इन्जिन नम्बर र च्यासिस नम्बर भेटिएका नम्बर प्लेट विहीन कारहरू अल्पत्र अवस्थामा भेटिन्छन्। गाडी अलि पुरानो भएपछि धेरै पैसा खर्च गरेर फाल्नका लागि नगरपालिका बोलाउनुभन्दा कसैले थाहै नदिई गुपचुप फालिँदा रहेछन्। यद्यपि यो गैर कानुनी मानिन्छ त्यहाँ। औँलामा गन्न सकिने मात्र यस्ता घटना हुन्छन् ती देशमा। तर हङकङमा ग्रामीण इलाकाको कमी र पर्याप्त जमिन नभएकै कारणले गाडी लगायत ठुला सामान फाल्न नगरपालिकाकै सहयोग लिनुपर्ने हुँदो रहेछ। त्यसले गर्दा पनि हङकङमा पुराना वा प्रयोग गरिसकेका सामान सस्तो हुँदो रहेछ। 7 थान प्रयोग भइसकेका पेन्टियम 2 कम्प्युटरको त्यतिखेरको नेपालको तुलनामा ज्यादै सस्तो मान्नुपर्ने हुन्थ्यो। सामान्य एउटा 500 MB को हार्ड डिस्कको मात्र 5,000 को हाराहारी तिर्नुपर्ने हुन्थ्यो नेपालमा। हार्ड डिस्क बाहेक मदरबोर्ड, प्रोसेसर, मेमोरी, फ्लिप ड्राइभ सबैको एक दाम जोड्ने हो भने तुलनात्मक हिसाबमा निकै कम मूल्य हो। 7 थान कम्प्युटरको 7,000 मूल्य विक्रम सम्वत 2059 असोज 26 गतेको नेपाली बजारमा। मैले निजी र व्यावसायिक प्रयोजनका लागि किन्न तुरुन्त हौसिएँ, किनभने मलाई यी सबै सामानको परल मूल्य ज्यादै कम लाग्यो। तर इन्द्र अधिकारीजीले रोक्नुभयो। मैले उहाँको कुरा बुझ्नै सकिनँ। रोक्नुको कारणबारे सोध्न खोजेको मात्र थिएँ। एकजना चिनियाले पोर्टेबल फोटोकपी मेसिन गुडाउँदै ल्यायो। हेर्दै आकर्षक र चिटिक्क देखिने त्यति सानो फोटोकपी मेसिन मैले नेपालमा देखेको थिएन। मैले हङकङ चिनिया दाइलाई रोकेर त्यसको दाम सोधेको। उसले मात्र 400 हङकङ डलर भन्यो। दाम सुनेर मनै चकित भएँ। चलाउन योग्य, अलिकति मर्मत गर्न बित्तिकै ताजा अवस्थामा रहेर काम चलाउन सकिने यस्ता मेसिनरी सामानहरू कति साह्रो सस्तोमा पाइएका हङकङमा म आफै दङ्ग परेँ। किनभने त्यो अवस्था बोकेको फोटोकपी मेसिनको नेपालमा 50,000 भन्दा कम मूल्य पर्दैन थियो। मैले आँट गरेर त्यो पनि किन्न खोजेँ, तर इन्द्रजीले त्यसमा पनि मलाई रोक्नुभयो। यस्ता मेसिनरी सामानहरू ट्रकमा हाल्ने र ट्रकबाट निकाल्ने मान्छेको बजारै थियो वरिपरि। हतार र तछाड ओइरै खनिएको थियो। देखेसम्मको ठाउँमा त्यस्ता सामान किन्ने मान्छेहरू व्यवसाय नै गरेर बसेका हुँदा रहेछन् हङकङमा। भारतीय र पाकिस्तानी मूलका मानिसको पनि फाटाफुट्टो उपस्थिति थियो त्यहाँ। समूहमा रहेका उनीहरूका बारेमा आपसमा गरेको भाषाबाट
सिधै लखाट्न सकिन्थ्यो उनीहरूको परिचय। मलाई त एउटा होइन भए जति सबै हेरौँ र आफ्नो गोजीमा भएको दामले लिन र बोक्न सक्ने परिमाणका सबै सामान किनिहालौँ जस्तो लाग्यो। आफूले मौका छोपेर पहिल्यै किनिहाले। सस्तोमा पाइने मानवीय लोभ मनभित्र मौलाउन थाल्यो। तर म किन्न मन पराउने र इन्द्रजी किन्नमा अडचन लगाउनेका बीच बन्दी हुनु पर्यो मैले। आफूले चाहेका सामान किन्नबाट वञ्चित भइरहनु पर्यो मैले। अन्त्यमा पो इन्द्रजी आफैले गाँठी कुरा फुकाउनु भयो। यस्ता सामानहरू जतिसुकै सस्ता हुन् तिनीहरू नेपाल लैजान बन्देज रहेछन्। लानै पर्यो भने सबै सामानको नयाँको झैँ 100% नेपाली भन्सार तिर्नुपर्ने रहेछ। झन्डै सित्तैमा किनेको सामानलाई 100% भन्सार तिर्नुपर्ने हुँदा कुन मूर्खले लैजाँदो हो सेकेन्ड ह्यान्ड सामान। अर्थ मन्त्रालय र पछिल्लो पटक वातावरण मन्त्रालय आयातमा रोक लगाएको रहेछ। यस्ता झिना मसिना सामानलाई रोक लगाउनु पर्ने कारण चाहिँ देश प्रदूषित हुन्छ भनेर नेपाल भित्राउन निरुत्साहित गरिएको रहेछ। अब मलाई थाहा भयो इन्द्रजीले किन मलाई राति लाग्ने सेकेन्ड ह्यान्ड बजारमा लगेर सामानको तमासा मात्र देखाउनु भएको रहेछ। बुझिसकेपछि पो थाहा भयो कि मलाई मन लागेका सामानहरू पनि थुक निल्दै किन्नबाट के कारणले रोक्नु भएको रहेछ भनेर। मलाई मेरो देशका प्रशासक र योजनाविदको सोचाइ देखेर धिक्कार्न मन लाग्यो। उनीहरूको कुतर्कका अगाडि मैले के भन्न सक्थेँ र। तर मनभरि लागिरह्यो जाबु फोटोकपी मेसिन, हार्ड डिस्क, प्रोसेसर, कम्प्युटर, फ्रिज र टेलिभिजनले के चाहिँ त्यत्रो प्रदूषण गर्दा हुन्। तिनीहरूबाट त मानव स्वास्थ्यमा असर पर्ने कुनै वायु वा विकिरण पनि निस्कदैनन्। दोस्रो कुरा, हामीभन्दा कैयौँ विकसित देशमा त्यस्ता चिजबिज चलाउन हुने र त्यहाँ चाहिँ प्रदूषण नहुने, तर हामी जस्तो संसारकै दोस्रो गरिब मुलुकलाई चाहिँ प्रदूषित वातावरणले गाँजिहाल्ने हाम्रा योजनाकार र प्रशासकहरू हाम्रा देशका जनताको स्वास्थ्यमा कति चिन्तित। वहाँ नेपाल, मेरो सरकारको तारिफ गर्नुपर्ने भयो मैले। त्यसो त हङकङ, जापान र कोरियाबाट सयौं मुलुकले यस्ता मेसिनरी सामान बाहेक मोटर गाडीहरू नै आयात गर्छन्। यस्ता विकसित देशमा बनेका पेट्रोल गाडीहरूबाट छोडिने प्रदूषण पनि अत्यन्त निम्न हुन्छ। राम्रा नै किन नहुन्, तर तिनीहरूको आयातमा पनि पूर्ण बन्देज रहेछ नेपालमा। मैले विचारेँ यति कम आय शक्ति भएका नागरिकलाई कम मूल्य पर्ने यस्ता वस्तु आयात गर्न दिएर सरकारको के बिग्रन्थ्यो र। आखिर क्रय शक्ति निम्न भएका यहाँका मानिसहरूले सस्तोमा सामान किन्न पाउँदा धेरैले प्रयोग गर्न सक्दथे। महँगोमा नयाँ किन्न सक्ने सामर्थ्य सबैको पनि त हुँदैन गरिब मुलुकमा। यसरी कसरी चल्छ मुलुक? मन अमिलो भइरह्यो। कुरा बुझ्दै जाँदा अरू गाँठी कुरा थाहा पाइयो। शक्तिशाली व्यापारिक घरानाबाट आयात इजाजत लिएका मानिसहरूको आफ्नो एक्लौटी स्वार्थ र आफ्नो आयातित उत्पादनको महँगो शुल्क असुल गर्न पल्केका गरिब विरोधी दलालहरूको चालबाजी रहेछ यो। नेतालाई पैसामा किनेर जबरजस्ती लादिएको बाध्यात्मक कालो राजपत्र रहेछ यो। एक्लौटी लुड्याउन बनाइएको जनविरोधी उर्दी रहेछ यो अझै गोमन सर्प बनेर वायु प्रदर्शन गर्ने नामको कानुनमा विद्यमान छ र कम मूल्य चुकाएर आफ्नो जीवन स्तर उठाउन पाउने जनताको नैसर्गिक अधिकारलाई खुला चुनौती दिइरहेछ। बिरामी हुँदा सिटामोल किन्न सक्ने अवस्था समेत नभएका जनताको देशमा वायु प्रदूषणको बहानामा ठूला व्यापारीहरूले कसरी नेता र प्रशासकसँगको मिलेमतोमा राज्य गरिरहेछन् त्यसको सानो उदाहरण मात्र थियो यो। खोतल्दै जाने हो भने सयौं नियम कानुन यस्ता छन् जसले सधैँ उच्च वर्गको मात्र अस्तित्वलाई स्वीकारेका छन्। त्यसरी धनीहरू अझ धनी हुँदै जाने र गरिब दिनदिनै सोत्तर भइरहने र पलायन हुनुपर्ने अवस्था मौलाउँदैछ देशमा। भारतमा बनेको उच्च डेसिबल आवाज तरङ्गित हुने टाटा गाडीको डिजेलले फ्याँक्ने धुवा प्रदर्शित नहुने तर मुसो खेलाएर बस्ने बिरालो जस्तो गन्धहीन कम्प्युटर र फोटोकपी चाहिँ प्रदूषित हुने कस्तो र कुन शताब्दीको कानुनी तर्क हो यो? के निम्न र मध्यम वर्गीय जनताले कम मूल्यमा आफ्नो जीवनस्तर उकास्ने र आधुनिक युगमा हुर्किएको प्रविधिलाई सस्तोमा देश भित्राउन पाउन पनि हक छैन नेपालीलाई? मेरो अनुभवले दावाका साथ भन्न सक्छ 10 वर्ष विकसित मुलुकमा गुडेका ग्यास र पेट्रोलले चल्ने गाडीले वातावरण जति प्रदूषण गर्छन् त्यसभन्दा कयौं गुणा ज्यादा प्रदूषण डिजेलबाट चलिसकेका भारतमा बनेका ठूला सवारी साधनले एकै वर्षमा पारेका हुन्छन्। क्रय शक्ति कम भएका आफ्ना नागरिकलाई घाँटी हेरेर हात निल्ने सिद्धान्त अंगीकार गर्न दिने कि नदिने? मेरो गोरुको 12 टक्का भन्ने परिपाटीको अन्त्य गर्ने कि नगर्ने? मैले चलिरहेको सत्तालाई सरापिरहेँ।
इन्द्र अधिकारीजी अझै थप्दै हुनुहुन्थ्यो, हङकङमा बस्ने 40,000 नेपालीले यस्ता सामान जोगाड गरेर नेपालमा मात्र लाने हो भने पनि थुप्रै नेपालीको जीवनस्तर उक्सिन्थ्यो। देशको राष्ट्रिय ध्वजावाहक विमानले कार्गोको खेती गरेर करोडौँ रुपियाँको वार्षिक आम्दानी गर्ने थियो, तर प्रयोग गरिसकेका कुनै पनि वस्तु सङ्ख्यात्मक हिसाबमा लान नपाइने र लगिहाले पनि नयाँकै दर रेटमा भन्सार तिर्नुपर्ने बाध्यताहरूले पिरोलिएका नेपालीहरूको दुखेसो विदेशमा कसले बुझ्ने? आम नेपालीको औकात हेरेर नियम कानुन नबनाई एकाध निजी स्वार्थ भएका मानिसहरूको हितलाई ध्यान दिँदा हजारौँ नेपाली राम्रा सुविधाबाट वञ्चित हुनु परिरहेको रहेछ। यी यस्ता जल्दाबल्दा र टटकारा मनन गर्नै पर्ने समस्या हुन्, जसलाई विदेशमा अड्डा जमाएर बसेका परराष्ट्र सेवाका नेपाली कर्मचारीले पनि महसुस गर्नुपर्ने हो। तर आजसम्म कुनै महाबानीज्यू दूतले यस सम्बन्धी एक शब्द पनि बोलेका रहेनछन्। आफ्नो राष्ट्रलाई त कमसेकम यस्ता सुझावहरू दिनुपर्ने हो। यी तमाम विषयहरू यस्ता थिए जसलाई अब आगामी दिनमा आउने नयाँ नेपालको नयाँ सत्ताले सोच्नै पर्ने र सम्बोधन गर्नै पर्ने भएको छ। साभार खसखस.com 26 सेप्टेम्बर 2004 अमेरिका, dcnepal.com 10 जुन 2009 अमेरिका, नेपालीपोस्ट.com 6 सेप्टेम्बर 2008 अमेरिका। धन्यवाद।